नमस्कार। सूर्यले लाली लगाइरहेको, प्रकृतिले अमृत वर्षा गरिरहेको यस वर्गमुहूर्त समयमा, अमृतम समयमा हाम्रो यो आध्यात्मिक दीप च्यानल खोलेर योग साधनाको लागि तयार हुनुभएका सम्पूर्ण योग प्रेमी साधकहरूलाई म तपाईँहरूको योगाचार्य लक्ष्मीप्रसाद सुवेदी स्वागत गर्दछु। आज पनि म केही अभ्यासलाई लिएर आएको छु। सुरुवात गरौँ आजको योग साधना। सर्वप्रथम बसौँ। मैले धेरै कुरा सिकाइसकेको छु, कसरी बस्ने, कसरी उठ्ने भन्ने कुरा। सर्वप्रथम हामी बस्छौँ एकदम उपयुक्त आसनमा। दण्डासनदेखि लिएर एक एक खुट्टालाई खुम्च्याउँदै जुन आसनमा आफूलाई उपयुक्त लाग्छ त्यो आसनमा हामी बस्छौँ। सकिन्छ पद्मासन, यदि पनि सक्दैन भने हामी आउँ हाफ लोटस पोस्चर, जस्तो हामी अर्ध पद्मासन भएर भन्छौँ। ढाड गर्दन सिधा, हातमा कुनै सहज मुद्रा। नर्मल्ली हेल्दी पर्सनको लागि हामी जुनसुकै मुद्रा नि प्रयोग गर्छौँ, तर स्पेसल्ली हामी रिफर गर्छौँ प्राण मुद्रा भनेर। यसरी बुढी औँलासँग हामीले साइली र कान्छी औँला जोड्छौँ, यसलाई भन्छौँ प्राण मुद्रा। अब यसै कुरालाई फेरि अब थोरै यो मोड नेसनतिर गयो भने यसलाई अब अहिलेको यो जेनेरेसनमा सेल्फी मुद्रा पनि भनेर सकिन्छ, किनभने फोटो खिच्दाखेरि यसरी सेल्फी लिएर चाहिँ खिच्छन्, तसर्थ हामी उनीहरूलाई चाहिँ लियो भने सेल्फी मुद्रा भन्न सकिन्छ, मतलब हेल्दी हुनको लागि। ओके, अब सामान्य श्वास प्रश्वासमा ध्यान दिउँ। आते जाते श्वासलाई ध्यान दिउँ। अब आफ्नो श्वासलाई सामान्य भन्दा पनि सामान्य, बिस्तारै भन्दा पनि बिस्तारै श्वास लिने अनि बिस्तारै श्वास छोड्ने। चले बाते चलं चित्तम, निश्चले निश्चलं भवेत्। योगिस्थो तणुतो माप्नोति ततो वायुर्नियोदय। बिस्तारै श्वास लिने, बिस्तारै श्वास छोड्ने, ताकि मनलाई अनि चित्तलाई कन्ट्रोल गर्नको लागि। जब श्वास बिस्तारै लिन्छौँ अनि बिस्तारै छोड्छौँ, जब श्वासमाथिको कन्ट्रोल हुन्छ तब मनमाथि अटोमेटिकली कन्ट्रोल गर्न सक्छौँ भनेर हठ योगमा मजाले राम्रोसँग एक्सप्लेन गरिएको छ। हठ योग पढ्दै अब आफूलाई फिजिकली अनि मेन्टली योग साधनाको लागि तयार गराउँदै हातलाई अब नमस्कार मुद्रामा लिएर आउँ। अब एकपटक ओमको उच्चारण गरौँ। लामो श्वास लिउँ। मंत्र। वंदे गुरुणां चरणारविंदे संदर्शित स्वात्म सुखावबोधे नेत्रैसे जांगलिका यमाने संसार फल फल मोह शांति आबाहु पुरुषकारं शंख चक्र सिद्धायनं सहस्र शिर संशयितं प्रणमामि पतंजलिं। हाथ रगड़ो, आँखों लगाओ, अनुहारमा लगाओ। यसरी तातोपनलाई अनि बिस्तारै हातलाई नमस्कार मुद्रामा लिएर आऊ। आफ्नो मातापिता अनि गुरुजन, त्यसपछि इष्टमित्र हुँदै पिता परमेश्वर इष्टदेवतालाई कोटि कोटि प्रणाम गर्दै बिस्तारै आँखा खोलौँ। पुनः म स्वागत गर्दछु सम्पूर्ण योग प्रेमी। खुट्टा अगाडि पसाल्दिनुहोस्। त्यसपछि सामान्य खुट्टालाई चलाइदिउँ तलमाथि, खुट्टालाई तलमाथि चलाइदिउँ। त्यसपछि दायाँमा चलाइदिउँ। खुट्टा फट्याउनुहोस् लगभग एक हात जति। अब खुट्टालाई भित्र अनि बाहिर
भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर, यसरी आरामसँग गर्न सक्छौँ। आशा छ सम्पूर्ण योगप्रेमीहरूले योग अभ्यास रेगुलरली गर्नुभएको छ भनेर। त्यसमाथि फेरि अब अहिले हामीलाई बाहिर जमघटमा निस्कन पनि रोक लगाइदिएको छ, कोभिड-19 होइन। एउटा खुट्टा खुम्चाउनुहोस्, गर्नुहोस् हाफ बटरफ्लाई। तसर्थ आत्तिहाल्नु पर्दैन, जहाँ समस्या छ त्यहाँ उपाय पनि छ। त्यसर्थ भनिएको छ वेयर देयर इज प्रब्लम देयर इज अ सोल्युसन भनेर। तसर्थ बाहिर निस्कनु सम्भव नभएको हुँदाखेरि, बाहिर घुमघाममा जान सम्भव नभउँदाखेरि आत्तिहाल्नु पर्दैन। जस्ट टिभी खोल्नुहोस्, आध्यात्मिक गीत च्यानल खोल्नुहोस्, त्यसपछि अन गरेर अगाडि म्याट बिछाएर मजाले योगा गर्नुहोस्। किनभने यो कोभिड-19 को बारेमा धेरै अब चर्चा विचर्चा भइरहेको छ। सबैलाई त्यही थाहा छ, हात धुनुपर्ने कुरा, आफ्नो इम्युनिटी बढाउनु पर्ने कुरा, तातो पानी खानुपर्ने कुरा, मास्क लगाउनु पर्ने कुरा, धेरै कुरा थाहा छ। म यहाँ धेरै कुरा त गइनँ, तर म एउटा कुरा के जानकारी दिलाउन चाहन्छु भने नर्मली यसको एफेक्टेड भनेको को अलिकति बढी एफेक्टेड हुन्छ त यसबाट, को अलिकति बढी सङ्क्रमित हुन्छ भने आफ्टर 60 होइन। आफ्टर 60 भनेको अर्थ 60 वर्ष पुगेपछिको जो आमाबुवा हुनुहुन्छ उहाँहरू सङ्क्रमित हुनुहुन्छ। अनि यो भन्ने बित्तिकै तपाईँ जान सक्नुहुन्छ कि यसको जसको इम्युनिटी पावर होइन लो हुन्छ उनीहरूलाई यसले बढी आक्रान्त गर्छ। तसर्थ योगाको माध्यमबाट उनीहरूलाई कसरी चाहिँ सोल्युसन दिन सकिन्छ भन्दाखेरि हामी योगाले तपाईँको इम्युनिटी पावर बढाउने काम गर्दछ। त्यसमाथि पनि स्पेसल्ली म्याक्सिमम प्राणायामहरू, त्यसमाथि स्पेसल्ली कुम्भक, जसले गर्दाखेरि लङ्सको क्यापासिटी पनि त्यसले बढाउने काम गर्दछ भने अर्को तपाईँको हार्टलाई पनि को क्यापासिटी पनि के गर्ने गर्छ, बढाउने काम गर्दछ। तर कुम्भक सबैको लागि फेरि स्वीकार्य छैन। जस्तो प्रेसर भएकोहरूलाई हामी कुम्भक धेरै गराउँदैनौँ। तसर्थ यसरी कोभिड-19ले लाई ओभरकम गर्नको लागि, त्योबाट बस्नको लागि हामीले अन्य सोल्युसनको सँगसँगै योग अभ्यास पनि चाहिन्छ। यसपछि भने हामी अब उठ्छौँ, सहज तरिकाले उठौँ, कसरी आफूलाई सजिलो लाग्छ। तपाईँले म्याट हुनुहुन्छ भने म्याटको अगाडि आउनुहोस्। आजको जान्छौँ सन सेलुटेसन। कोभिड-19लाई जित्ने गरेरै हामी सन सेलुटेसन गर्दैछौँ। हातलाई यसरी नमस्कार मुद्रामा राखिसकेपछि आँखा बन्द गरौँ। सूर्य उतारेको कल्पना गरौँ। सूर्य देवता कोटि कोटि प्रणाम गरौँ, जसले हामीलाई अन्धकारमयबाट उज्यालोतर्फ, त्यसपछि असत्यबाट सत्यतर्फ, मृत्युबाट अमृततर्फ लैजानुहुने सूर्य देवतालाई कोटि कोटि प्रणाम। त्यसपछि हामी उसको मन्त्र वाचन गर्दैछौँ। ओम हिरण्मयेन पात्रेण सत्यसापिहितं मुखं तत्त्वं पूषन् अपारिणो सत्यधर्माय दृश्ये। छोटो मन्त्र गर्छौँ, विजय मन्त्र। ओम सूर्याय नमः। बिस्तारै आँखा खोलौँ, हातलाई अब तल राखौँ। आज थोरै आफ्नो इम्युनिटी पावर डेभलप गर्ने खालको थोरै सूर्य नमस्कारलाई मैले लिएर आएको छु। मैले सजिलो उपाय पनि ल्याउँछु, गाह्रो उपाय पनि म गर्छु, आत्तिहाल्नु पर्दैन। नमस्कार मुद्रा हुँदै हातलाई तल झार्दिउँ अनि बिस्तारै खुट्टा खुम्चाउँदै हातलाई माथि। थोरै फरक शैलीको चाहिँ सन सेलुटेसन छ, सूर्य नमस्कार छ, आत्तिहाल्नु पर्दैन। अनि श्वास छोड्दै यसरी पाद जस्ता सिधै राख्नु। फेरि श्वास लिँदै माथि हेर्नुहोस्। यस। अब फेरि सक्नुहुन्छ जम्प गर्नुहोस् पछाडिपट्टि, सकिँदैन भने एउटा खुट्टा लगाउन सक्नुहुन्छ यसरी। फेरि श्वास लिँदै आउनुहोस्। ऊर्ध्व मुख सोनासन बन्छौँ, माथितिर फर्केको डग, फेरि आउँछौँ हामी तलतिर फर्केको डग। दाहिने खुट्टालाई बिस्तारै अगाडि ल्याउनुहोस्, दुईटा हातको बिचमा, देब्रे खुट्टाको कुर्कुचा भित्रपट्टि। अब आउनुहोस् वीरभद्रासन 1। त्यसपछि फेरि जाउँ
चतुरङ्ग दण्डासन। फेरि आउनुहोस् ऊर्ध्वमुख सोनासन। फेरि आउनुहोस् अधोमुख सोनासन। अब हामी लेफ्ट यसरी चतुरङ्ग दण्डासन, ऊर्ध्वमुख सोनासन, अधोमुख सोनासन। 5 श्वास लिनु भयो यसमा। 1 2 3 4 5। अब जम्प गरेर अगाडि आउनुहोस्। श्वास छोड्दै फेरि श्वास लिँदै अनि श्वास छोड्दै आउनुहोस्। यो खालको यसले एकदम शरीरलाई हिटिङ क्रिएट गर्छ। अनि यो पनि जानकारी लिउँ कि कोभिड-19 को बारेमा रिलेटेड यसले यो चाहिँ नर्मली 26 डिग्रीदेखि 30 डिग्रीसम्मको टेम्परेचरमा यो रहन सक्दैन, मर्छ भनेर। तसर्थ शरीरमा हिट क्रिएट गर्नको लागि म अब यतापट्टि टर्न गएर तपाईँलाई अभ्यास देखाउँदैछु। नमस्कार मुद्रा, हातलाई तल अनि श्वास छोड्दै श्वास लिँदै माथि आउनु। फेरि अब जम्प गर्नुहोस्। माथि आउनुहोस्। फेरि ऊर्ध्वमुख सोनासनतर्फ, अधोमुख सोनासन। दाहिने खुट्टालाई ल्याउनुहोस् अगाडिपट्टि। वीरभद्रासन 1। फेरि जानुहोस् चतुरङ्ग दण्डासन, ऊर्ध्वमुख सोनासन, अधोमुख सोनासन। नेक्स्ट आउनुहोस् वीरभद्रासन 1, चतुरङ्ग दण्डासन, ऊर्ध्वमुख सोनासन। यसमा हेर्नुहोस् घुँडा पनि उठाउनुपर्छ है। अधोमुख सोनासन। नाइटमा हेर्नुहोस् कुर्कुतालाई छोड्नुहोस्। 1 2 3 4 5। अब फेरि जम्प गर्नुहोस् अगाडि। श्वास छोड्दै आउनुहोस् पादहस्तमा। श्वास लिँदै उत्कटासमा जाऊ अनि श्वास छोड्दै यसरी ताडासमा। एक राउन्ड अझै गरौँ, अझै शरीरलाई क्रिएट गरौँ, हिट क्रिएट गरौँ। अब म यतापट्टि टर्न गरेर देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब रोको एकछिन। 1 2 3 4 5। 15 अगाडि जाऊ। 16 17 एक चल समष्टि। यस, यसरी आफ्नो शरीरमा हिट क्रिएट, आफ्नो शरीरको स्ट्यामिना, इम्युनिटी हामी यो खालको सन सेलिब्रेसनले पनि बढाउन सक्छौँ। हुन त मैले यही सन सेलिब्रेसन गर्नु यानि कि यही सूर्य नमस्कार गर्नु भएर फोकस त म गर्दिनँ, किनभने धेरै खालको सन सेलिब्रेसन छन्। जुन सेलिब्रेसन तपाईँ जान्नुहुन्छ, जुन सूर्य नमस्कार तपाईँ जान्नुहुन्छ, त्यही सूर्य नमस्कार गर्न पनि सक्नुहुन्छ। हुनसक्छ यहाँ धेरै आसन छ होला, यो मिलेसम्म यो गर्नुहोस्। यदि छैन भने तपाईँले अरू सन सेलिब्रेसन केही राउन्ड बढी गरेर थपेर गर्न सक्नुहुन्छ। सन सेलिब्रेसनको सूर्य नमस्कारको सेसनपछि लामो श्वास लिनुहोस्, छोड्नुहोस्।
श्वास लिँदाखेरि छाती फुलाउनुहोस्, छोड्नुहोस्। अब हामी केही आसनतर्फ जाँदैछौँ। सबभन्दा पहिला पोजिसन लिएको, खुट्टाको पोजिसन, हातलाई माथितिर लैजाऊ, श्वास लिँदै हातलाई माथि। अब श्वास छोड्दै अगाडि झुक्नुहोस्, झुक्नुहोस्, अलि झुक्नुहोस्। दुईटा हातको दुईटा औँलाले बुढी औँलालाई समात्नुहोस्, श्वास लिँदै माथितिर हेर्नुहोस्। अब श्वास छोड्दै जानुहोस् पादहस्तासम्म, पुरै पादहस्तासम्म। 1 2 3 4 5 माथि हेर्नुहोस्। श्वास छोड्नुहोस्, श्वास लिँदै माथि। श्वास छोड्दै हातलाई कमरमा राख्नु, खुट्टा फट्याउनुहोस्। अब दायाँतिर, दाहिने खुट्टा दायाँतिर, बायाँ खुट्टा पनि दायाँतिर, दुईटै हातलाई पछाडि पार्नुहोस्। अब श्वास लिँदै पछाडि झुकौ, अनि श्वास छोड्दै अगाडि, अगाडि झुकौ, अगाडि झुकौ, अगाडि झुकौ। एकछिन रोकौँ। 1 2 3 4 5। दाहिने हातलाई दाहिने खुट्टाको बाहिर राखिदिनुहोस्, देब्रे हातलाई माथितिर, अनि माथितिर हेर्नुहोस्। माथितिर हेरौँ, देब्रे हात पनि माथि। 1 5 श्वास, 2 3 4 5। अब फेरि दुईटै हात पछाडि लिएर आउँ। एकचोटि श्वास छोड्दै अगाडि झुकौँ, श्वास लिँदै माथि आउँ। अब दाहिने खुट्टा भित्र, देब्रे खुट्टा बाहिर, यसरी। फेरि श्वास लिँदै पछाडि, श्वास लिँदै पछाडि, पछाडि आराम तरिकाले आउनुहोस् पछाडि, अनि श्वास छोड्दै अगाडि झुकौँ, अगाडि। 5 तानासम्म साइडबाट तन्किने आवाज। 1 2 3 4 5। देब्रे हातलाई देब्रे खुट्टाको ठ्याक्क बाहिर राखिदिनुहोस्, यसरी। अब माथितिर हेर्नुहोस् पहिला, अनि दाहिने हातलाई पुरै सिधा त्रिकोणासन। 1 2 3 4 5। यस। फेरि दुईटै हात राख्नुहोस् पछाडिपट्टि, फेरि श्वास छोड्दै अगाडि जाउँ। जतिसम्म तपाईँ जान सक्नुहुन्छ उति जाउँ, तपाईँको लक्ष्यता अनुसार यो फरक पर्छ। फेरि श्वास लिँदै माथि आउनुहोस्। अब दुईटै खुट्टा अगाडितिर, हातलाई फैलाउनुहोस्। दाहिने हातलाई अब यसरी श्वास छोड्दै बायाँतिर, फेरि श्वास लिँदै माथि आउनुहोस्, अनि देब्रे हात श्वास छोड्दै दायाँतिर, यसरी पालेको। 1 2 3 4 5। अब रोक्नुहोस्, एकछिन हात माथि राख्नुहोस्। यदि तपाईँको लचकता छ भने हातलाई अझै बायाँतिर लानुहोस्, बायाँतिर लानुहोस्, बायाँतिर, यस, लानुहोस् अझै। 1 2 3 4 5। बिस्तारै। अब अर्को साइडतर्फ, यतिसम्म त आरामसँग जान सक्नुहुन्छ। यदि अझै लचकता छ भने लानुहोस् अझै। 1 2 3 4 5। बिस्तारै होस्।
अब खुट्टा खुम्चाउनुहोस्, ब्याक। पुनः हामी केही लामो श्वास लिन्छौँ अनि छोड्छौँ। फेरि खुट्टालाई फटेर्यौँ, दुईटा हातलाई अगाडि, श्वास छोड्दै हातलाई राखौँ ठ्याक्क दुईटा खुट्टाको बिचमा, खुट्टा खुम्चाइदिउँ। अब जम्प गरेर आउनुहोस्, अब तपाईँ जम्प गर्नुहोस् अनि जानुहोस् पुरै प्रोन पोजिसन यानि कि घोप्टी परेर सुत्ने आसनमा। यसपछि हामी गर्दैछौँ स्फिनिक्स पोस्चर। होल्ड गर्नुहोस्, 1 2 3। ग्रीसमा आजभन्दा धेरै पहिलेको समयमा यही पोस्चरलाई हामी भन्थ्यौँ हाफ अफ द बडी लायनको, हाफ अफ द बडी मान्छेको, या त्यसलाई स्फिनिक्स पोस्चर। अब श्वास लिँदै कोइन उठाउनुहोस् माथि, श्वास 5 श्वास, बिस्तारै तल। हातलाई राख्नुहोस् छातीको बगलमा यानि कि साइडमा, खुट्टा फट्याउनुहोस्। अब श्वास लिँदै माथि आउँ, बायाँपट्टिबाट दायाँ खुट्टा हेरौँ, फेरि श्वास छोड्दै तल जाउँ, फेरि माथि आउँ, श्वास लिँदै दायाँपट्टिबाट बायाँ खुट्टा हेरौँ, फेरि श्वास छोड्दै तल जाउँ, बायाँपट्टिबाट दायाँ खुट्टा हेरौँ, श्वास छोड्दै तल, माथि आउँ, एक पटक पुनः गर्दैछौँ, श्वास लिँदै माथि आउँ, हौ अब रोकौँ, 1 2 3 4 5। श्वास छोड्दै तल, फेरि अर्को साइडतर्फ आउँ, 1 2 3 4 5। फेरि श्वास छोड्दै तल आउनुहोस्। अब दुईटा हातलाई तिघ्राको मुनि राखिदिउँ, खुट्टा जोड्नु। सर्वासन गर्दैछौँ, एक खुट्टा गरेर श्वास लिँदै उठाउनुहोस्, दाहिने खुट्टा कतिसम्म उठ्न सक्छ तल झार्नुहोस्, देब्रे खुट्टा उठाउनुहोस्। अब दुईटै खुट्टा उठाउनुहोस् तल, फेरि दाहिने खुट्टा तल, देब्रे खुट्टा तल, श्वास लिँदै दुईटै खुट्टा उठाउनुहोस् तल, एक पटक पुनः तल, अर्को खुट्टा तल, दुवै खुट्टा उठाउँ अनि रोकौँ, 1 2 3 4 5। बिस्तारै तल झारौँ, दुईटा हातलाई पछाडि बाँधिदिउँ, सर्पासन गर्दैछौँ। अगाडिको पोर्सन पनि उठाउनुहोस्, पछाडिको पोर्सन पनि उठाउनुहोस्, यसरी 1 2 3 4 5। बिस्तारै तल। अब म यसरी कोल्ड फेर्दैछु। अब आफ्नो इम्युनिटीको लागि हातलाई समाएर यसरी फसाउनुहोस्। यहाँ एल्बो यानि कि कुइनामा ग्याप दिनु होला, जस्ट छातीको लेभलमा यसरी राख्नुहोस्। आफ्नो हातलाई लक गर्नुहोस् अनि आफ्नो खुट्टालाई को औँलाहरू अगाडितिर टर्न गरिदिनुहोस्।
त्यसपछि आफ्नो पोस्चरलाई पुरै उठाउनुहोस् यसरी। अब यहाँ आएर केही समय हामी रोक्छौँ। यस, यो पोस्चर अति नै डिफिकल्ट छ, गाह्रो छ। यसले खलखल्दै 1 मिनेट 2 मिनेटसम्म तपाईँ यो पोस्चरमा मात्र बस्नुहोस्। यसले खलखल्दै पसिना निकाल्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 बिस्तारै। यो अति नै हाफ प्ल्याङ्क पोस्चर भन्छौँ हामी। अति नै लाभदायक अभ्यास छ। यसको इफेक्ट पुरै होल बडी, त्यसमाथि पेटमा अझै बढी पर्छ। एक राउन्ड फेरि गरौँ, आफ्नो शरीरको स्ट्यामिना अझै बढाउँ ताकि कोभिड-19सँग लड्न सक्ने क्षमता बढाउँ। पुनः हामी उठाउँछौँ शरीरलाई। यस, 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1 बिस्तारै। अब हातलाई यसरी फैलाउनुहोस्, खुट्टा पनि अलिकति फैलाउनुहोस्। आउनु सपोज सुपरम्यान पोस्चरमा उठाउनुहोस् हातलाई, टाउकोलाई, खुट्टालाई यसरी सुपरम्यान पोस्चर। हेर्नुहोस् पसिना खलखल्दै आइसक्यो। 1 2 3 4 5 बिस्तारै। अब आउनुहोस् फेरि माथि, हामी जाउँ साइडतर्फ जाउँ। त्यसपछि अब हामी केही सिटिङ पोस्चरबाट गर्ने अभ्यास गर्दैछौँ। सिटिङ पोस्चरबाट गर्ने अभ्यास गर्दैछौँ। एकछिन विश्राम लिउँ, लामो छोटो विश्राम, तसर्थ लामो सास लिउँ, लामो सास नै फालौँ। अब हामी देब्रे खुट्टा खुम्चाइदिन्छौँ, दाहिने घुँडाको साइड मिलाउँ, ढाड सिधा, देब्रे हातलाई पछाडि ल्याऊ, दाहिने हातलाई पुरा माथि। अब श्वास छोड्दै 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 बायाँपट्टि आउनुहोस्, वक्रासनको अभ्यास। यो कुइनाले यहाँ धकाल्नुहोस्, पुरै अझै घुम्नुहोस्, या घुम्नुहोस् मजाले। डाइजेसन सिस्टमलाई स्ट्रङ बनाउँछ, स्टामिना बढाइदिन्छ, कोलेस्ट्रोल छ घटाइदिन्छ, सुगर घटाइदिन्छ। या पकाउनुहोस् यसलाई, खुट्टालाई यसरी, अनि पछाडि हेर्नुहोस्। 1 2 3 4 5। अब हातलाई नमस्कार मुद्रामा लिएर आउनुहोस्। 5 4 3 2 1 बिस्तारै। अब टर्न। अब म अर्को साइडबाट गर्दैछु तपाईँको लागि, सजिलोको लागि। अब अघि हामी देब्रे खुट्टा खुम्चायौँ, अब हामी दाहिने खुट्टा खुम्चाउँछौँ। दाहिने खुट्टा खुम्चेपछि दाहिने हातलाई पछाडि, देब्रे हातलाई उठाउनुहोस् माथि। अब श्वास छोड्दै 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 दायाँ साइडतिर ल्याउनुहोस् देब्रे हातलाई। यस, अब पकाउनुहोस्, पछाडि हेर्नुहोस्। 1 2 3 4
5। अब आउँ नमस्कार मुनि। यसरी हातलाई यसरी राख्नु भयो, अझै राम्रो। कम्मर पुरै ट्विस्ट। डाइजेसन सिस्टम स्ट्रङ, कोलेस्ट्रोल घट्ने, सुगर पनि घट्ने, ब्यालेन्समा आउने। या अभ्यास। 5 4 3 2 1। ठिक छ, फेरि आउनुहोस् यसरी। ओके, अब हामी दुईटी खुट्टा खुम्च्याइदिन्छौँ र यसरी बस्छौँ। जसरी बिहानमा मल फाल्नको लागि यानि कि टोयलेट बस्छौँ नि, त्यस्तै गरी बस्दिन्छौँ। अब हामी दुईटी हातलाई ल्याउनुहोस् दायाँतर्फ यसरी, फेरि आउनुहोस् बायाँतर्फ यसरी, फेरि आउनुहोस् दायाँतर्फ यसरी। ठिक छ, अब आइसकेपछि अब हामी एकछिन उफ्रिन्छौँ यो अभ्यासमा। यसरी 1 2 3 4 5। 5 मा आइसकेपछि हामी रोक्छौँ यो आसनमा। ल, खुट्टा पनि उठाउनुहोस्। 1 2 3 4 5। कोभिड-19सँग हामी लड्दैछौँ, तसर्थ हात्तिहाल्नु पर्दैन। अब अर्को साइड जाउँ। फेरि 1 2 3 4 5। अब रोक्नुहोस्। 1 2 3 4 5। ठिक छ, या फेरि अब बसौँ, विश्राम। नर्मल्ली हामीले आफ्नो इम्युनिटी भन्ने कुरा कोभिड-19 यानि कि कोरोना भाइरससँग मात्र नभएर अल द टाइम अन्य भाइरससँग पनि लड्नको लागि आफ्नो क्षमता, कार्यक्षमता बढाउनको लागि अन्य जस्तै ढुगाका भाइरसहरू हुन्छन्, जस्तो हामी राइनो भाइरस भन्छौँ होइन, त्यसपछि अन्य भाइरसहरू सँग पनि लड्नको लागि हामीले चाहिँ आफ्नो इम्युनिटी बढाउनु पर्ने नै हुन्छ। तसर्थ अब हामी केही सुतेर गर्ने मात्र एउटा दुईटा आसन म लान्छु, त्यसपछि म केही प्राणायामतिर जाँदैछु। म तसर्थ आराम तरिकाले सुतौँ। नर्मली हामीले आफ्नो इम्युन सिस्टम बढाउनु भनेको यो पेट सोलर प्लेक्ससलाई हामी चाहिँ यो सूर्यको एरिया भन्छौँ यसलाई, सोलर प्लेक्सस। हामी अग्निको पार्ट पनि भन्छौँ। यसलाई एकदम मजबुत पार्न सक्नुपर्छ, यसलाई ब्यालेन्समा राख्न सक्नुपर्छ। दुईटा हातलाई सिटको माथि राख्नुहोस्। अब दाहिने खुट्टा उठाउँदा सँगसँगै अनि माथिपट्टिको हात र टाउको पनि उठाउनुहोस् यसरी। अब रोक्नुहोस् यसरी। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुट्टा तल, फेरि टाउको पनि आफ्नो ठाउँमा, हात पनि आफ्नो ठाउँमा। अब उठाउँछौँ देब्रे खुट्टासँग अगाडिको पुर्छौँ। फेरि गर्नुहोस्। 10 9 8 7। मैले काउन्टिङ मात्रै गरेको छैन, मैले श्वास गरेको छु। 6 5 4 3 2 1। बिस्तारै। यस, पक्कै पनि पेटमा असर परेको छ, म दाबीको साथ भन्न सक्छु। जसको डाइजेसन इज गुड, यो सोलर प्लेक्ससको एरिया गुड छ, ऊ स्ट्रङ मानिन्छ। अब जाउँ फेरि दुईटी खुट्टा। 1 2। यतिखेर पनि धेरै गाह्रो हुन्छ, होल्ड गर्नु धेरै गाह्रो हुन्छ, त्यही पनि ट्राई गर्नुहोस्। 3 खुट्टालाई यसरी नखुम्चाउनुहोस्, चिटिङ नगर्नुहोस्। 4 5 6 7 8 9 10। ठिक छ, हातलाई फैलाउनुहोस्, खुट्टा खुम्चाउनुहोस्, फेरि दायाँ बायाँ
अब हामी मर्कटासनकै भेरिएसनमा जसलाई हामी जठर परिवर्तन आसन भनेर भन्छौँ, हातलाई मुट्ठी पार्नुहोस् र औँला बुढी औँला माथि निकाल्नुहोस्, दुवैतर्फ दुईटै खुट्टा माथि उठाउनुहोस्। या जठर परिवर्तन आसन, यसले जठ अग्नि यानि कि पेटको भएको चाहिँ जठर अग्निलाई पनि एक्टिभेट गर्नलाई धेरै हेल्पफुल हुन्छ र यो स्पेसली मोटोपनहरूको लागि पनि उपयुक्त र लाभदायक अभ्यास छ। दुब्लो मान्छेले गर्दा पनि हुन्छ, मोटो मान्छेले गर्ने होइन। डाइजेसन ठिक भएकोले पनि गर्दा हुन्छ, डाइजेसन लो भएकोले गर्दा पनि हुन्छ। योगाको मतलब हो के गर्नु? ब्यालेन्स गर्नु। घटी भएकोलाई चाहिँ बढाउने र बढी भएकोलाई घटाउने। तसर्थ गीतामा भनेको छ समोत्तम योग उच्यते। एउटै शब्द छ समोत्तम योग उच्यते। या अब दायाँतिर हेरौँ, खुट्टालाई लैजाऊ बायाँतिर। 5 श्वास गर्नु। 1 2 3 4 5 उठाउनुहोस् माथि। अब अर्को 1 2 3 4 5 फेरि माथि उठाउनुहोस्, खुट्टा खुम्चाउनुहोस्। अब हामी पुरै चक्रलाई स्टिमुलेट गर्नलाई, पुरै शरीर होल बडी स्टिमुलेट गर्नलाई हामी चक्रासन गर्दैछौँ। चक्र पुरै एरिया, खुट्टालाई सँगसँगै खुम्चाउनुहोस्, आफ्नो नितम्बसँग छुवाइदिनुहोस्। ठिक छ, अलिकति खुट्टा खटाउनुहोस्, कोही फरक पर्दैन। दुईटै हातलाई हामी कानको साइडमा लान्छौँ, श्वास लिन्छौँ, श्वास रोक्छौँ, अलिकति श्वास रोक्छौँ, अनि रोकिसकेपछि हामीलाई अझै बढी एनर्जी आउँछ अनि त्यही एनर्जी हाम्रो पुरै यो कम्मरको भाग, छातीको भाग, टाउको भाग उठाउँछौँ। अब हेर्नुहोस्, श्वास लिऊ, रोकौँ अनि उठाउँ। यसले पुरै शरीर स्टिमुलेसन हुन्छ, जागरण हुन्छ, चक्र जागरण। रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 एक 2 राउन्ड अझै गर्न सकिन्छ। एक राउन्ड अझै गरौँ। फेरि श्वास लिँदै माथि आउँ। 1 2 3 4 5 ठिक छ। सेकेन्ड राउन्ड 5 मात्रै गऱ्यो, बिस्तारै तल गर्नु। अब दुईटै खुट्टा खुम्चेको छ, त्यसपछि दुईटै खुट्टा मजाले हक गर्नुहोस्। यस, हक गर्नुहोस्। सुप्त पवन मुक्तासन, दुईटै खुट्टा सहित उठाउनुहोस् टाउको भागलाई। 5 श्वास गर्नुहोस्। 1 2 3 4 5 बिस्तारै छोड्नुहोस्। अब शरीरलाई शिथिल छोड्नु, फ्री छोड्नु, आरामसँग। 3 देखि 5 श्वाससम्म लामो श्वास लिने अनि छोड्ने। मुखबाट श्वास छोड्नुहोस्, नाकबाट श्वास लिनुहोस्। ठिक छ। अब दुईटै खुट्टा जोड्नु। हामी गर्न गइरहेका छौँ, हामी आइआरटी यानि कि छोटै समयमा हामी के गर्दैछौँ भन्दाखेरि पुरै शरीरलाई स्टिमुलेसन गर्दैछौँ, जागरण गर्दैछौँ। त्यसपछि छोटो समयमा हामी विश्राम लिँदैछौँ। त्यस्तो खालको टेक्निकलाई हामी भन्छौँ आइआरटी, जसमा इन्स्ट्यान्ट रिल्याक्सेसन टेक्निक। हातलाई खुट्टा जोड्नु, हातलाई साइडमा। यसमा के गर्नु पर्दैन, मात्रै पुरै शरीरलाई टाइट गर्ने प्रक्रिया हो। खुट्टाको औँला के गर्ने, सिधा गरेर टाइट, अनि एङ्कल पनि टाइट, त्यसपछि नितम्ब पनि टाइट हुँदै घुँडा पनि टाइट। आफ्नो घुँडाको चाहिँ हड्डी छ त्यसलाई खिच्ने हो, नितम्बलाई के गर्नु हो,
यसरी स्क्विजिङ गर्ने। यस सकड्ने कि सिकोड्ने भन्छ, एक्ज्याक्टली मलाई नेपालीमा त थाहा भएन। सिकोड्ने, पेटलाई भित्र, छाती फुलाउने, हात मुट्ठी पुरै घाँटी पनि अनि अनुहार पनि पुरै कम्प्रेस। अब म जाँदैछु। खुट्टा सिधा गरेर टाइट गरौँ, एङ्कल टाइट गरौँ, काफ मसल टाइट, बुढा खुट्टी आफूतिर तान्ने, थाई मसल टाइट, अनि नितम्बलाई सिकोडौँ अनि श्वास छोडौँ पेटलाई तलतिर, श्वास लिउँ, छाती फुलाइदिउँ अनि श्वास रोकौँ, मुट्ठी पारौँ, पुरै अनुहारमा कम्प्रेस यानि कि खुम्चाइदिउँ, पुरै शरीरलाई टाइट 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 छोड्नु। छोटो समयमा तपाईको पुरै शरीरमा खुट्टाको औँलादेखि लिएर शिरसम्म यसले धक्का दिएको छ, स्टिमुलेट गरेको छ, जगाएको छ तपाईका सेल्सहरू, अङ्ग अङ्ग। तसर्थ अब अहिले तपाईँलाई धेरै विश्राम मिलेको छ, धेरै विश्राम। अब देब्रे खुट्टा खुम्चाइदिउँ, देब्रे हात पेटमा, दाहिने हात शिरको माथि, कोल्टी गर्नुहोस् दायाँ तर्फ, देब्रे खुट्टा सिधा, देब्रे हात सिधा। एकछिन यही अवस्थामा आएर एकछिन बसौँ, यही लाइनमा बसौँ, आफ्नो शरीरलाई यही अवस्थामा छोड्नु। अब दुईटी खुट्टा हल्कासँग खुम्चाइदिउँ, अब दुईटी हातको सहारा लिएर बिस्तारै जुन आसनमा आफूलाई उपयुक्त लाग्छ हामी त्यही आसनमै बस्छौँ। हातलाई लगाउनुहोस्, आँखामा लगाउनुहोस्, बिस्तारै या फ्रेस हुनुहुन्छ अवश्य पनि। यदि फ्रेस हुनुहुन्छ भने साँच्चै तपाईँले योग अभ्यास सही तरिकाले गर्नुहुन्छ। तर फ्रेस हुनुहुन्न, थकाउटी छ भने अभ्यासमा केही न केही त्रुटि छ। ओके, बिना विलम्ब हामी अब 15 मिनटको समय छ हामीसँग। अब हामी केही प्राणायाम गर्दैछौँ। मैले आफ्नो इम्युनिटी पावरलाई थोरै बढाउन सँगसँगै अब अहिले चाहिँ तपाईँ यो विश्वको छत्रछायामा अहिले यो कोभिड-19 यानि कि कोरोना भाइरसले विश्वको छत्रछायामा अहिले चाहिँ फैलिएको छ र यसको मैले अलिक सुरुमा भनिसकेको छु। नर्मल्ली यसले आफ्नो इम्युनिटी पावर जसको विक छ त्यस्तो व्यक्तिलाई यसले आक्रमण गर्छ। जस्तै यो पनि लाइक भन्दाखेरि रुगाखोकीको भाइरस जस्तै जस्तै हो, किनभने रुगाखोकी पनि तपाईँको जसको इम्युनिटी पावर एकदम कम छ उसैलाई अट्याक गर्छ भने यो कोभिड-19 पनि के हो भने जसको इम्युनिटी पावर कम छ उसैलाई अट्याक गर्दछ। तसर्थ आफ्नो इम्युनिटी पावर बढाउँ, त्यसपछि कोभिड-19 जस्ता हजारौँ त्यस्ता चाहिँ हाम्रो समस्यासँग पनि जुझ्न सिकौँ। या सुरुवात गरौँ आजको प्राणायाम सेसन कपालभाती बाटे। ठिक छ? या प्राणायाम मुद्रामा आऊ, ढाड गर्दन सिधा, आँखा बन्द, मात्रै श्वास छोड्ने। कपालभाती मतलब कपालको मतलब हो शिर, आरामसँग स्कल अगाडिको भाग, यो भाग। भातीको मतलब हुन्छ साइनिङ। कपाल भाती स्पेसल्ली हाम्रो यो भाग फ्रन्टल ब्रेन भन्छ, फ्रन्टल ब्रेन, टेम्पोरल ब्रेन हैन, यो अक्सिपिटल ब्रेन। अभ्यास गर्दै जाउँ, 4वटा ब्रेन दिनुहुन्छ। यो ब्रेन मध्ये यो स्पेसल्ली फ्रन्ट ब्रेनलाई स्टिमुलेट गरेर, यो भागलाई स्टिमुलेट गरेर जगाउने, साइनिङ दिने, चम्काउने अभ्यासलाई भन्छौँ स्पेसली कपालभाती। यसको अभ्यासले यति मात्रै भागलाई मात्र नभएर यसको पुरै नर्भस सिस्टमलाई पनि यसले स्टिमुलेट गरेर प्रत्येक हाम्रो शरीरको पुरै जहाँ जहाँ हाम्रा चेतना यानि कि सेन्सेसन पुगेको छ, जहाँ जहाँ इफेक्ट छ नर्भ्सको, त्यहाँ त्यहाँसम्म अक्सिजनेटेड गर्ने काम गर्छ यो कपालभाती क्रियाले।
यसको मतलब शुद्धिकरण। तपाईमा भएको भित्र भएको नेगेटिभिटीलाई हटाउने, नेगेटिभिटी फाल्ने अभ्यास हो कपालभाती क्रिया। क्रियाको मतलब हो के त डिटोक्सिफिकेसन। अभ्यास गर्दै जाउँ, अभ्यास गर्दै जाउँ, मेरा के शब्द पनि सुन्दै जाउँ। कपालभाती, अनि यसमा पनि फेरि जहाँ गयो भने यसलाई भन्छ फेरि बात कर्म कपालभाती। यो पनि 3 किसिमको हुन्छ। बात कर्म कपालभाती भनेको मात्रै हावाको माध्यमबाट गर्ने क्रिया। दुईटा जुन छ विभुत कर्म अनि शीत कर्म, त्यो भनेको जलको माध्यमबाट गरिन्छ, त्यो छुट्टै विधि छ। अभ्यास गर्दै जाउँ। कपालभाती पुरै नर्भस सिस्टमलाई, एन्जाइटी डिसअर्डर स्पेसली डिप्रेसनको समस्या, मेन्टल डिसअर्डरको समस्याहरूलाई पनि राम्रो राहत दिन्छ यो अभ्यासले। श्वास प्रश्वासको समस्या, यो कोभिड-19 स्पेसल्ली यो भाइरसले तपाईँको श्वास लङ्सलाई एकदमै छिटो आक्रान्त इफेक्ट गर्ने भएको हुँदाखेरि यदि तपाईँको लङ्सको क्यापेसिटी एकदम कम छ भने यसले साँच्चै तपाईँको लाई नराम्रो आघात पुर्याउन जान्छ। र रिसर्चले पनि यो देखाएको छ कि तपाईँको जस्ता कोभिड-19 समस्या छ उसको निमोनिया यानि कि लङ्समा चिरा काँक्राको जुन चिरा छ नि, वो चिरा भएको जस्तो देखिएको छ भनेर भनेको छ। अभ्यास गर्दै जाउँ, अभ्यास गर्दै जाउँ। अभ्यास गर्दै जाउँ, अभ्यास गर्दै जाउँ, अभ्यास गर्दै जाउँ। धेरै पुरानो कथन पनि छ कपालभाती जीवनसाथी भनेर। कपालभाती जीवनसाथी, साँच्चै यो कपालभातीको अभ्यासले तपाईँको अनगिन्ती समस्याहरूलाई यसले के गर्छ भने निराकार गर्नलाई चाहिँ सहयोग गर्दछ। तर यो अभ्यास सही ढङ्गले गर्न सक्नु पर्यो, किनभने यो क्रियामा हैन, क्रियामा सबभन्दा बेस्ट क्रिया मानिन्छ यसलाई कपालभाती क्रिया। हुन त यसलाई प्राणायाम पनि भन्छौँ, तर स्पेसल्ली क्लासिकलले हामी यसलाई क्रियामै जोडेका छौँ, क्रियामै जोडिएको छ। समयको कम हुनेको बावजुद हामीले मात्रै 5 मिनटको अभ्यास गऱ्यौँ। यसपछि एकैछिन शान्त रहौँ। अब बिस्तारै आँखा खोल्थ्यौँ। अब जाँदैछौँ हामी भस्त्रिकातर्फ। हामी भस्त्रिकालाई अगाडि यसलाई पछाडि गरी पनि हुन्छ, कपालभातीलाई पछाडि गरी पनि हुन्छ, तर चाहिँ यसमा हात्ती हाल्नु पर्दैन, क्वेसन उठाउनु जरुरी चाहिँ खासै छैन। ठिक छ, ओके। म हजुरलाई चाहिँ के भन्छु भने के त्यस्तो प्रश्न छ, के त्यस्तो सवाल छ भने हाम्रो टेलिभिजनमा पनि प्रश्न गर्न सक्नुहुन्छ, सम्पर्क लिन सक्नुहुन्छ, सहयोग लिन सक्नुहुन्छ। तपाईँकै लागि हामी यहाँ उपस्थित भएका छौँ। अब हामी गर्दैछौँ भस्त्रिका विथ ह्यान्ड मुभमेन्ट। अब हेर्नुहोस् कसरी गर्ने। श्वास लिँदै हात फैलाउने, श्वास छोड्दै यसरी श्वास लिने, हात फैलाउने, श्वास फाल्ने, मुठी पार्ने। साँच्चै यो यस्तो मिठो अभ्यास छ, यस्तो राम्रो अभ्यास छ, श्वासको समस्यालाई त पुरै हटाउँछ। यस्तै पुरै शरीरमा अक्सिजनेट गरेर आफ्नो इम्युन सिस्टम एकदमै बलियो बनाउँछ यो भस्त्रिका प्राणायामले। पहिलो राउन्ड 27 राउन्ड पटक मात्रै गरौँ, शान्त रहौँ। यदि पहिलोचोटि यो अभ्यास गर्दै हुनुहुन्छ भने तपाईँहरू धेरैचोटि हातको मुभमेन्ट नगरौँ। 50 सम्म म्याक्सिमम जान सक्नुहुन्छ, 50 देखि 60। यदि एकैचोटि धेरै गर्नुभयो 100-200 चोटि गर्नुभयो भने भोलि तपाईँलाई यो कुममा हत्केलामा समस्या आउँछ, पक्कै पनि आउँछ। किनभने
एकैचोटि हामीले अति सर्वत्री बजित भन्छ, एकैचोटि धेरै गर्नु चाहिँ जहिले पनि हानिकारक नै हुन्छ। धेरै खानु हानिकारक छ, धेरै सुत्नु हानिकारक छ, अति सर्वत्री बजित। ठिक छ, ओके। अब फेरि हामी गर्दैछौँ सेकेन्ड राउन्ड, फेरि पनि 27 पटक नै गर्दैछौँ। 27 अभ्यास रोक्नुहोस्। त्यसपछि सकिन्छ भने आउनुहोस् पद्मासनमा, सकिँदैन भने ठिकै छ। जुन आसनमा चाहिँ तपाईँ हुनुहुन्छ त्यही आसनमा श्वास पनि रोक्नुहोस्। अब पुरा श्वास लिनुहोस्, श्वास फाल्नुहोस्। हामी अब श्वास रोक्ने कला सिक्दैछौँ, तसर्थ यानि कि त्रिबन्ध गर्दैछौँ पुरा नाडीलाई शुद्धिकरणको लागि। मूल बन्द एनसलाई पुरा टाइट गर्नुहोस्, पेटलाई भित्र, चिउडोलाई तल, मुठी पाल्नुहोस्। जति समयसम्म तपाईँ श्वास रोक्न सक्नुहुन्छ श्वास रोक्नुहोस्। जति समयसम्म तपाईँ श्वास रोक्न सक्नुहुन्छ श्वास रोक्नुहोस्। यदि तपाईँलाई चाहिँ हार्टको समस्या छ भने फेरि धेरै चाहिँ फोर्स नगर्नुहोस्। हार्ट रिलेटेडको कुनै पनि समस्या छ, हाई बिपी छ भने श्वासलाई चाहिँ धेरै नरोक्नुहोस्। त्यस्तै गरी तपाईँ प्रेग्नेन्सी हुनुहुन्छ, मेन्स्ट्रुएसन हुनुहुन्छ भने पनि श्वासलाई नरोकौँ। एकदमै क्रोनिक समस्या छ, अल्सर छ भने श्वासलाई नरोकौँ। तर अन्य सामान्य व्यक्तिहरू हुनुहुन्छ भने श्वास रोक्नुहोस्। मजाले कतिसम्म श्वास रोक्न सक्नुहुन्छ श्वास रोक्नुहोस्। पुरै तपाईँको पसिना आउने तरिकाले चाहिँ श्वास रोक्न सक्नुहुन्छ। अनि फेरि पुरा श्वास फाल्नुहोस् यसरी। फेरि सामान्य श्वास लिउँ, छाती फुलाउनुहोस्, श्वास फालौँ। यो अभ्यास श्वास रोक्ने कला मात्र नभएर जति चाहिँ हामी श्वासलाई रोक्न सक्छौँ त्यति हाम्रो शरीरमा भएको 72,000 नाडीज, हठयोगले भनेको छ 72,000 नाडीज। तर यही कुरा फेरि हाम्रो शिव संहितामा 350,000 नाडी छ भनेर भनेको छ। तर जे जस्तै भए पनि हाम्रो शरीरमा एनर्जी बहने जुन बाटो छ त्यसलाई शुद्धिकरण गर्ने काम गर्दछ यो रुखाइले। र 72,000 नाडीज भए पनि 72,000 नाडी भए पनि स्पेसल्ली भनेको हाम्रो शरीरमा 3वटा नाडी छ। त्यो हो इडा, अनि अर्को पिङ्गला, अनि अर्को सुषुम्ना। र जति हामी श्वासलाई रोक्न सक्छौँ हाम्रो इडा र पिङ्गलाको मात्रा के हुन्छ जहिले पनि कहिले इडा बहेको माथि हुन्छ, कहिले चाहिँ पिङ्गला चाहिँ तल हुन्छ, अनि कहिले पिङ्गला माथि हुन्छ, कहिले चाहिँ इडा तल हुन्छ। यसरी भइरहेको हुन्छ। र यो अभ्यासको योग साधनाको माध्यमबाट चाहिँ के भएको हुन्छ भने यो इडालाई पनि अनि पिङ्गलालाई पनि ब्यालेन्स गरिदिने काम गर्छ। जब इडा र पिङ्गला चाहिँ ब्यालेन्स हुन्छ अनि बल्ल हामी यहाँबाट अर्को नाडी बहन सक्छ यसरी। त्यो नाडी हो सुषुम्ना। त्यही सुषुम्ना नाडी बहने माध्यमलाई हामी भन्छौँ कुण्डलिनी जागृत। जब दुईटा बहन्छ तब व्यक्ति अल द टाइम के हुन्छ, हेल्दी हुन्छ। न उसलाई कुनै पनि समस्याले घेर्न सक्छ न छुन सक्छ। त्यस्तो चाहिँ अवस्था हुन्छ योगीहरूको। स्पेसली इडा र पिङ्गला ब्यालेन्स भएको अवस्थामा तपाईँको शरीरबाट स्पाइनल कर्डबाट स्पेसली होइन तपाईँको शरीरबाट एकदमै महत्त्वपूर्ण नाडी भएको हुन्छ। त्यसलाई भन्छ सुषुम्ना नाडी भनेर। या ओके, अब फेरि हामी यहाँ एकचोटि फेरि गर्दैछौँ किनभने अति नै उपयुक्त अभ्यास छ यो। त्रिबन्ध लगाउँछौँ हामी, महिला चाहिँ महाबन्ध भनेर पनि भन्छौँ। मूलबन्ध यानि कि एनसलाई टाइट, पेटलाई भित्र खिच्नुहोस् अनि चिउडोलाई तल। ठिक छ, हामी धेरै अभ्यास गर्ने भन्दा पनि एकदम मिठो मिठो अभ्यास गर्दैछौँ। यस, फेरि श्वास लिगौँ, फाल्दो, रोक्नुहोस्। अब श्वास रोक्नुहोस्, बाहिरी फालेर रोक्नुहोस्, मुठी पार्नुहोस्, तल एनस टाइट, पेटभित्र चिउडो। लामो श्वास लिनुहोस्, छाती फुलाउनुहोस्, पुरै फुलाउनुहोस्, छाती लगाइनुहोस् अनि छोड्नुहोस्।
म यहाँबाट हजुरलाई के ग्यारेन्टीका साथ दिलाउन सक्छु भने साँच्चै योग यदि तपाईँ राम्रोसँग योग गर्नुहुन्छ भने रियली कुनै पनि खालको समस्याले हामीलाई घेर्न सक्दैन। यस, किनभने यो कुरा तपाईँ आफैले इमेजिन गर्न सक्नुहुन्छ। आजभन्दा हाम्रा ऋषिहरूको दिनचर्या हेऱ्यौँ, ऋषिहरूको लालनपालन हेऱ्यौँ, खानपिन हेऱ्यौँ भने उनीहरूको चाहिँ दिनचर्या हेऱ्यौँ भने उनीहरूको हाम्रो र उनीहरूकोमा धेरै फरक। त्यसपछि अहिले हाम्रो लाइफ स्पेन हेरौँ र उहाँहरूको लाइफ स्पेन हेर्ने भने ऋषिहरू सुनिन्छ 100 भन्दा बढी वर्ष बाँचिरहेका छन्, कोही 200 वर्ष पनि बाँचिरहेका छन् सुनिन्छ। यस, किन भन्दाखेरि एउटै छ, त्यो हो उहाँहरू योग अभ्यास गर्नुहुन्थ्यो, हामी गर्छौँ, यति फरक। तर आत्तिहाल्नु पर्दैन, अभ्यास गर्दैछौँ। ओके, अनि कहिले पनि हामीले एउटा कुरा चाहिँ यसमा आइसकेपछि, योगको क्षेत्रमा आइसकेपछि हामीले कहिले पनि ओभर एक्सपेक्टेसन गर्न चाहिँ हुँदैन। ओभर एक्सपेक्टेसन जस्तो कि मैले योग अभ्यास गरेँ, मलाई त केही फाइदा मिल्दैन भन्ने कुरा गर्न कहिले पनि हुँदैन। किनभने योगको अभ्यास गर्दै जानुहुन्छ भने यसले बिस्तारै बिस्तारै तपाईँको नेगेटिभिटीलाई पखाल्दै अनि यसले तपाईँलाई लान्छ। त्यही भएर स्पेसली टार्गेट, यसलाई योगा भनेको प्र्याक्टिकल सेसन हो। यसले हाम्रो शरीरमा भएको क्लेशा भनेको दुःख दिने बाटो हो। पञ्चक्लेशा भन्छ, जुन पतञ्जलि योग सूत्रमा मजाले चाहिँ को साधना पादमा उल्लेख गरिएको छ। पञ्चक्लेशा, एउटा क्लेशा भनेको यानि कि क्लेशा भनेको दुःख दिने बाटोहरू। एउटा हो अविद्या, योगको माध्यमबाट अविद्यालाई घटाएर तपाईँलाई विद्या। अविद्या, अस्मिता भनेको तपाईँको इगोइजम यानि कि अहङ्कार। अविद्या, अस्मिता। राग भनेको मन पराउने, कुनै पनि चिजलाई धेरै तीव्र मन पराउने। द्वेष भनेको फेरि यसरी नराम्रो सम्बन्ध, नराम्रो घृणा। अनि अभिनिवेशता भनेको आफ्नो जीवनलाई माया गर्ने तर मृत्युदेखि डराउने। नर्मल्ली हामीलाई सबभन्दा धोका दिने चिज यानि कि दुःख दिने चिज भनेको यही नै हो, जस्तो हामी पञ्चक्लेशा भनेर भन्छौँ। यस, अब यो पञ्चक्लेशालाई बिस्तारै बिस्तारै घटाउने माध्यम भनेको के त? योग। घटाउने र विद्या बढाउने, आफूलाई जागरुक गराउने चाहिँ बुद्धत्व प्राप्त गर्ने चिज भनेको योग हो। यसैमा यही भएर पतञ्जलि ऋषिले हामीलाई 8 अङ्ग योग दिनुभएको छ, जहाँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार अनि धारणा, ध्यान, समाधि भएर यसरी नाइसले उल्लेख पनि गरेको छ। समय हामीसँग छँदै छैन, तैपनि मैले हजुरलाई फेरि पनि यो कोभिड-19 यानि कि कोरोना भाइरसको बारेमा थोरै टिप्स फेरि पनि दिन चाहन्छु। नर्मल्ली हात धुन भनेको छ, तसर्थ हात धुनुहोस्, बार हात धुनुहोस्, साबुन पानी धुनुहोस्। सेनिटाइजर नै चाहिन्छ भन्ने छैन, डिटोल नै चाहिन्छ भन्ने छैन, जुनसुकै पनि तपाईँले हात धुन सक्नुहुन्छ। त्यसपछि मास्क राम्रोसँगले प्रयोग गर्नुहोस्, तातो पानी प्रयोग गर्नुहोस्। त्यसपछि अर्को सूर्यमा यानि कि सनबाथ लिनुहोस्, यानि कि बिहानको चाहिँ सनबाथ लिनुहोस्, अझै राम्रो हुन्छ। त्यसबाट तपाईँलाई जम्स मार्नेदेखि लिएर भिटामिन डी पनि हामीलाई चाहिँ प्राप्त हुन्छ। अर्को तातो पानी पिउनुहोस्। अनि तातो पानीसँग तपाईँले चाहिँ राख्न सक्नुहुन्छ सम ड्रप्स अफ द लेमन, होइन, लेमन ड्रप्स यानि कि कागती, भिटामिन सी पनि खानु भनेको छ भने। अर्को तपाईँले त्यहाँ तुलसी पनि लिन सक्नुहुन्छ, यो एकदमै राम्रो कुरा। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँले योग अभ्यास चाहिँ नछोड्नु होला। र यसमा पनि केही अझै मैले धेरै त अभ्यास मैले भनिसकेको छु। मैले अघिल्ला सेसनमा पनि म हजुरलाई भन्ने गर्छु, हामी 1 घन्टाको समय धेरै अभ्यास दिन त सक्दैनौँ, तर जे होस् हजुरलाई चाहिँ नर्मली हेल्दी लाइफको लागि हामी मात्र दिलाएका छौँ। म रिक्वेस्ट के भन्छु भने 1 घन्टाभन्दा अझै बढी सक्नुहुन्छ भने अझै बढी गर्नुहोस् है, र योग अभ्यास नछोड्नु होला। र स्पेसली मैले आफ्नो इम्युनिटी पावर बढाउनको लागि गर्ने अभ्यासहरूमा आज केही मात्र अभ्यास लिएर आएँ। र आफ्नो स्वास्थ्य अनि आफ्नो क्षमतालाई हेरेर तपाईँले चाहिँ श्वास रोक्न हुन्छ, कति रोक्न हुन्छ, कति रोक्न हुँदैन भन्ने कुरा स्पेसल्ली त्यो बुझेर कुन अभ्यास गर्न सकिन्छ। यदि तपाईँ समस्याबाट चाहिँ समस्या छैन भने तपाईँ नर्मली अभ्यासहरू गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग समस्या छ भने तपाईँले योग शिक्षकको
होइन। अब अहिले त प्राकृतिक हस्पिटल पनि ठाउँ ठाउँमा खुलेको छ, त्यहाँ पनि योग टिचर राखिएको छ होइन। योग शिक्षकको सहायता लिएर तपाईँले अभ्यासहरू गर्न सक्नुहुन्छ। र बाहिर ननिस्किनु भनिएको छ, हुलहालमा नजानु भनेको छ। यो भएर धेरै चाहिँ योगका सेन्टरहरू पनि अहिले ठ्याप्पा बन्द भइरहेको छ होइन। तसर्थ सबै कुरालाई मध्यनजर गरेर बिहानको समयमालाई योग आफै पनि घरमा आफ्नै परिवार मिलेर पनि गर्न सक्नुहुन्छ मजाले। भन्दै आजको यो सेसनलाई हामी एन्डिङ गर्न गइरहेका छौँ विथ शान्ति मन्त्र। खुसी हौँ, स्वस्थ रहौँ र आफ्नो आत्मविश्वास चाहिँ जगाइ राखौँ। किनभने ओहो कोभिड-19ले माऱ्यो भनेर यदि त्यही कोभिड-19 हामी चाहिँ ध्यान दिन्छौँ भने हाम्रो ल अफ एट्र्याक्सनले तानिरहेको हुन्छ। हामीलाई त्यो समस्या नभए पनि त्यसले तानिरहेको हुन्छ, हाम्रो माइन्डले त्यसलाई तानिरहेको हुन्छ। तसर्थ दिस इज नथिङ, त्यो केही पनि होइन। आई हेभ द स्ट्रङ इम्युनिटी पावर, सो आई क्यान च्यालेन्ज दिस होइन। म त्यसलाई ओभरकम गर्न सक्छु भनेर यो खालको पोजिटिभिटी खालको चाहिँ इन्फर्मेसन माइन्डलाई दिइराखौँ र आफ्नो कन्फिडेन्स बढाइराखौँ, इम्युनिटी पावर बढाइराखौँ। खानेकुराहरू त छँदैछ भन्दै आजको सेसनलाई हामी क्लोजिङ मन्त्र यानि कि शान्ति मन्त्र सहित आजको सेसन हामी क्लोजिङ गर्दैछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। हात लगाउनु, आँखामा लगाउनुहोस्, अनुहारमा लगाउनुहोस्। नमस्कार गरौँ आफ्नो मातापिता, पूजनीय गुरु, इष्ट देवतालाई कोटी कोटी प्रणाम गर्दै बिस्तारै आँखा खोलौँ। सबभन्दा पहिला आफ्नो हातमा हेरौँ। कराग्रे वसुधा लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शन। आफूलाई हेरौँ, अगाडि हेरौँ। सम्पूर्णको दिन शुभ रहोस्। धन्यवाद। Ooh.